नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। म प्रकाश तामाङ। अहिले तपाईँको मेनुफ्याक्चरिङ एक्जाम 2024 को लागि जति विद्यार्थीहरूले एक्जाम दिँदै हुनुहुन्छ उहाँहरूको लागि भनेर फेरि एउटा इपिएस शाखा गोर्खोले नोट्स निकालेको छ। 2024 को उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा तालिका र परीक्षार्थीले गर्नुपर्ने विस्तृत जानकारी भनेर एउटा नोटिस आएको थियो। त्यो नोटिस मैले हाम्रो पेजमा पनि लगाइसकेको छु। त्यो सम्बन्धी तपाईँलाई मैले जानकारी दिनको लागि म तपाईँलाई अहिले जानकारी सेयर गर्दैछु। हामीले यहाँ पेजमा सेयर गरेको छ कि म्यानुफ्याक्चरिङ 2024 को उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङ तर्फको परीक्षा तालिका र परीक्षार्थीले गर्नुपर्ने विस्तृत जानकारी भनेर यो म्यानुफ्याक्चरिङ एक्जाम तपाईँहरू दिँदै हुनुहुन्छ भने तपाईँहरूले यो जानकारी पनि एकचोटि ध्यान दिएर हेर्नुहोला, तपाईँहरूलाई काम लाग्न सक्छ। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ सन् 2023 को उत्पादनमूलक क्षेत्र 2023 को लागि भनेको छ क्षेत्र म्यानुफ्याक्चरिङ सेक्टरको तर्फको कोरियन भाषा परीक्षा इपिएस टपिक 2023 सहभागी हुन जम्मा परीक्षार्थी संख्या 1,00,000 नोटिस भर्खरै आएको छ। उक्त परीक्षार्थीहरूको परीक्षा तपसिलमा उल्लेख भएको वामजिम मिति युबिटी रिडिङ युबिटी बिल्डिङ भैँसी पार्टीमा एचआरडी कोरियाको प्रत्यक्ष निगरानीमा दैनिक 5 सिफ्टमा सञ्चालन हुनेछ। 5 सिफ्टमा सञ्चालन हुँदैछ भन्दैछ होइन, पहिला 3 सिफ्टमा हुन्थ्यो भने मान्छे धेरै भएर प्रत्येक सिफ्टमा 200 जनाको दरले एक दिनमा 1,000 जनाको परीक्षा ट्याब्लेट कम्प्युटरमा सञ्चालन हुनेछ। आफ्नो परीक्षा कुन दिनमा र कुन सिफ्टमा पर्छ सो यहाँनिर भनेको छ। पाउनीपेस शाखाको वेबसाइटमा गएर यकिन गर्नुपर्छ भनेर भनिदिएको छैन, अगाडि नै यकिन गर्नु होला भन्नु खोजेको यो। परीक्षा सञ्चालन हुनुभन्दा करिब यहाँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगाडि बायोमेट्रिक भेरिफिकेसनको लागि परीक्षा केन्द्रमा अनिवार्य रूपमा पुग्नुपर्ने अनि बायोमेट्रिक भेरिफिकेसन पश्चात परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट अगाडि परीक्षा सञ्चालन सम्बन्धी जानकारीमूलक कक्षा ओरिएन्टेसन क्लास तपाईँलाई कसरी एक्जाम गराउने कसरी क्रियात्मक गर्नुपर्छ भनेर दिनेछ भन्ने भनेको छ। यो चाहिँ भर्खरै आएको नोटिस है। त्यसै गरी आफ्नो परीक्षा सञ्चालन हुने दिनको 1 घन्टा अगाडि इपिएस कोरिया शाखा गोर्खुमा बायोमेट्रिक फिङ्गर प्रिन्ट गर्नुपर्नेछ। बायोमेट्रिक रजिस्टर परीक्षा सहभागी हुन सकल पासपोर्ट र प्रवेश पत्र आवश्यक पर्ने हुँदा उक्त कागजहरू अनिवार्य रूपमा आफ्नो साथमा लिई तोकिएको समय र मितिमा परीक्षामा सहभागी हुन सम्पूर्ण परीक्षाहरूमा अनुरोध गर्दछ भनेर यो चाहिँ इपिएस शाखा गोर्खोले भर्खरै जानकारी गराएको थियो। कति विद्यार्थीले चाहिँ थाहा नहुने भएको कारणले गर्दा फेरि पनि उनीहरूले जानकारी गराएको छ कि अनिवार्य रूपमा चाहिँ पासपोर्ट र प्रवेश पत्र ल्याउनुपर्छ भनेर। अनि त्यसै तपाईँलाई यहाँनिर अझ तपाईँलाई विशेष यहाँ जानकारी गराएको छ कि परीक्षाको तालिका देह बमिन रहनेछ भनेर। यहाँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर एक्जाम लिने भएको कारणले गर्दा पहिलो चरणमा सहभागी संख्या भनेको 47,119 जना होइन, अनि परीक्षा मिति भनेको 11 महिना 7 आजबाट फागुन 7 गति फेब्रुअरी 19 देखाएको छ। र अन्तिम मिति पहिलो चरणको चाहिँ एक्जाम कहिले सकिन्छ भन्दा 2080 12 महिना 24 सकिन्छ भनेर भनेको छ। त्यसै तपाईँको अनि दोस्रो चरणको एक्जाम चाहिँ कहिले हुन्छ भन्दा फेरि तपाईँको 2081 1 महिना भन्नु, मतलब 12 महिना 24 सकेर अनि तपाईँको फेरि यहाँनिर 1 महिना 31 भनेको बिचमा तपाईँको 20-25 दिनको ग्याप राखेको छ। त्यो बिचमा फेरि पहिलो चरणको एक्जामको रिजल्ट आएर दोस्रो चरणको गराउन लागि भन्ने कुरा देखिन्छ यो हिसाबले चाहिँ। तपाईँको दोस्रो चरणको 2081 1 महिना वैशाख 31 गतेदेखि लिएर 4 महिना 16 भनेको मतलब दोस्रो सिपमा चाहिँ मान्छे धेरै भएको कारणले गर्दा वैशाखतिर साउन 16 गतेसम्म चाहिँ दोस्रो सिपको एक्जाम हुनेछ। त्यसमा भनेको 79,937 जनाले सहभागी हुनेछन् भने र त्यसै तपाईँको तेस्रो चरण हो। यसको मतलब तपाईँले बुझ्नुहोस् कि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर एक्जाम गराउँदैछ। त्यसै गरी तपाईँको तेस्रो चरणमा चाहिँ सबैभन्दा छोरी 36,179 जना त्यसको एक्जाम चाहिँ कहिले हुन्छ भन्दाखेरि तपाईँको यता 4 महिना 16 सकेर फेरि 7 महिना 26 होइन, बिचमा तपाईँको ग्याप राखेको छ क्या। 7 महिना 26 स्टार्ट भएर अनि फेरि 81 को तपाईँको 9 महिना 2 भने 7 महिना 26 स्टार्ट भएर 9 महिना 2 चाहिँ एक्जाम सकिन्छ भनेर यसरी आएको छ भने तपाईँको जम्मा सङ्ख्या भनेको 1,63,635 जना भनेर तपाईँ यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ। मिति 2080 11 महिना 7 भनेको चाहिँ आज भर्खरै फेरि अघि विशाखा गोर्खोले नयाँ नोटिस जारी गरे। यसको मतलब चाहिँ तपाईँ विद्यार्थीहरूलाई कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा गराउने र बिचमा ग्याप पनि राखेको रहेछ। यसको मतलब चाहिँ तपाईँहरूको यो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको फाल्टो फाल्टो रिजल्ट यिनीहरूले फेरि प्रकाशन गर्ने देखिन्छ। यही तपाईँलाई मैले इपिएस शाखा गोर्खोले भर्खरै फेरि विद्यार्थीहरूको लागि एउटा नोटिस आएको थियो। त्यो नोटिस तपाईँहरूलाई कतिलाई थाहा नहोला भने पछि यहाँ तपाईँलाई मैले जानकारी दिनको लागि मैले यो भिडियो बनाएँ। यदि तपाईँले भिडियोमा लाइक गर्नुहोला, भिडियोमा के बुझ्नुहोस् भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हामीसँग नयाँ हुन्छ भने च्यानललाई तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो तपाईँ चाहिँ